हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिबी सेकेन्ड इयरको मार्केटिङ पढ्न जाँदैछौँ है त जसमा चाहिँ अब हामीले पढ्ने भनेको च्याप्टर सिक्स रहेको छ प्रोडक्ट डिसिजन है प्रडक्ट डिसिजनको बारेमा चाहिँ अब हामीले इम्पोर्टेन्ट क्वेसनहरू जुन एक्जाममा सोधिन्छ त्यसलाई हामी सुरुमा कभर गरौँ है त जस्तै अब हामीलाई मोस्ट यो च्याप्टरबाट सोधिने कोइसन भनेको जस्तै पोइन्ट आउट द सेभेन पेज अफ द सर्भिस प्रोडक्ट भनेर पनि हामीलाई सोध्न सकिन्छ है त जुन चाहिँ अब हामीलाई टु मार्क्समा पनि सोध्न सकिन्छ जसमा चाहिँ हामीले जस्ट पोइन्टहरू मात्रै लेख्नुपर्ने भयो जुन सेभेन पिजको बारेमा अथवा बा, हामीलाई यदि टेन मार्क्समा सोधिएको खण्डमा हामीले चाहिँ यसलाई चाहिँ पुरै नै के गर्नुपर्छ त भन्दाखेरि मजाले डिस्क्राइब गर्नुपर्ने हुन्छ र अब हामीले यहाँ हेरौँ जसमा हाम्रो रहेको छ सर्भिस प्रोडक्ट सुरुमा त अब सर्भिस प्रोडक्ट अथवा सर्भिस भनेको के हो भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो यो अब सर्भिस अथवा सर्भिस प्रडक्ट भन्ने बित्तिकै के भयो भन्दा चाहिँ अब जुन चाहिँ के छ त इन्ट्यान्जिबल छ जसलाई चाहिँ हामीले देख्न सक्दैनौँ र त्यसको चाहिँ के हुन्छ त फिजिकल एक्जिस्टेन्स चाहिँ हुँदैन जसको चाहिँ भौतिक अस्तित्व चाहिँ हुँदैन भनेदेखि त्यस्तो प्रडक्टलाई हामी के भन्छौँ त सर्भिस प्रडक्ट भन्छ र यसरी यो सर्भिस प्रडक्ट युज गरिसकेपछि अब जुन हाम्रो कन्ज्युमरहरू हुन्छ उनीहरूले के पाउने भयो त एउटा सर्भिस अथवा सेवा सुविधा भनिन्छ जसलाई यो चाहिँ पाउने भयो है त अब कन्ज्युमरहरू यो सेवा सुविधा युज गरेर स्याटिस्फाइड पनि हुन सकिन्छ अथवा डिस्याटिस्फाइड पनि हुन सकिन्छ है त स्याटिसफाइड एन्ड डिसेटिस्फाइड पनि हुन सकिन्छ जसलाई चाहिँ इन्टेन्सिबल अदृश्य रहेको छ जसलाई चाहिँ हामीले ओन्ली क्यान बी के मध्ये सक्छौँ त ओन्ली क्यान बी फिल मात्रै गर्न सक्छौँ बट हामीले क्यान नट टच है क्यान नट एबल टु टच है त टच गर्न सक्दैनौँ है है त यो भयो यो, यो कुरा सर्भिस प्रडक्ट भने चाहिँ यति कुरा आउँछ कि यसमा जस्तै यो जुन हाम्रो सर्भिस प्रडक्ट रहेको छ यसले पनि सातवटा कुराहरू चाहिँ इन्क्लुड गर्ने भयो त्यो भनेको के भन्दा चाहिँ सर्भिस प्रडक्टको पनि हुन्छ प्लेस प्रोडक्ट प्राइस प्रमोसन पिपुलहरू भयो साथै फिजिकल इभिडेन्सहरू चाहिँ हुने गर्दछ र मैले यो हाम्रो सर्भिस प्रडक्टको चाहिँ हाम्रो मैले डेफिनेसन चाहिँ मैले यहाँ लेखेन किन भन्दाखेरि हजुरहरूलाई त अब त्यो मेन अब के हो मेन कन्सेप्ट यदि दिइसकेपछि त अब बुक त अब एकैचोटि पढ्नुभएको होला नि त होइन त्यति भएपछि सजिलो हुन्छ नि त थाहा हुन्छ नि त त्यही भएर मैले भ लेखिनँ यसमा चाहिँ अब के रहेछ त भन्दाखेरि हामीले याद गर्नुपऱ्यो कि सर्भिस प्रडक्ट भन्ने बित्तिकै यस्तो प्रडक्ट रहेछ जुन चाहिँ इन्टेन्सिबल छ अदृश्य रहेको छ र यो सर्भिस प्रडक्ट युज गरिसकेपछि जुन हाम्रो कन्ज्युमरहरू अथवा बाहिरहरूले पाउने भन्ने के हो त सेवा सुविधाहरू हो है यो सेवा सुविधा पाइसकेपछि कन्ज्युमरहरू सेटिस्फाइड पनि हुन सकिन्छ अथवा डिसेटिस्फाइड पनि हुन सकिन्छ र यो सर्भिस प्रडक्टलाई अब के गर्न सकिन्छ भन्दा चाहिँ त्यसलाई चाहिँ हामीले टच गर्न सक्दैनौँ ओन्ली क्यान बी फिल है त फिल मात्रै गर्न सक्छौँ यो कुराहरू चाहिँ भयो यसमा र अब यो सर्भिस प्रडक्टको पनि अब के रहेको छ भन्दा चाहिँ हामीलाई कहिलेकाहीँ एक्जाममा अब अघि क्वेसन भनेको थियो जसमा चाहिँ हामीलाई के भनेर सोध्न सक्थ्यो भन्दाखेरि पोइन्ट आउट सेभेन पिज है त पोइन्ट आउट सेभेन पिज अफ सर्भिस प्रडक्ट जसमा चाहिँ यो सर्भिस प्रडक्टमा चाहिँ सातवटा पीहरू रहेको छ है त जुन सातवटा पीहरूले चाहिँ हामीलाई के के जनाउँछ भन्दाखेरि नम्बर वानमा रहेको छ हाम्रो प्रडक्ट है प्रोडक्ट र डबल आईमा र हाम्रो यहाँ रहेको छ प्राइस र हाम्रो ट्रिपल आईमा रहेको छ हाम्रो यहाँ प्लेस र हाम्रो आइभीमा रहेको छ प्रमोसन सबै पिपीबाट सुरु भएको छ कि होइन प्रोडक्ट प्राइस प्लेस प्रमोसन र त्यसपछि हाम्रो रहेको छ पिपल र भिआईमा रहेको छ हाम्रो फिजिकल इभिडेन्स फिजिकल इभिडेन्सको कुरा आयो र अर्को हाम्रो यहाँ भिडबलआईमा रहेको छ प्रोसेस है त यसरी चाहिँ हाम्रो सर्भिस प्रडक्टको पनि के रहेछ त चा सातवटा चाहिँ पिजहरू रहेको छ जुन हाम्रो सातवटा पिजले जनाउने भनेको के रहेछ त भन्दा प्रोडक्ट प्राइस प्लेस प्रमोसन पिपुल फिजिकल इभिडेन्स र साथै अर्को के हो भन्दाखेरि प्रोसेसहरू जुन चाहिँ प्रोसेस भनेर चाहिँ हाम्रो लास्टमा रहेको छ यसरी चाहिँ हामीलाई कहिलेकाहीँ एक्जाममा चाहिँ जुन हाम्रो टु मार्क्सको लागि पनि इम्पोर्टेन्ट रहेको छ टु मार्क्समा सोध्यो भनेदेखि हामीले जस्ट यति पोइन्टहरू मात्रै लेख्थेँ नि र यदि टेन मार्क्स आयो भनेदेखि टेन मार्क्समा सोध्यो भनेदेखि है त्यस्तो अवस्थामा चाहिँ हामीले यो प्रोडक्ट भनेको के, के हो प्राइस भनेको के, के हो प्लेस भनेको के, के हो प्रमोसन भनेको के हो र साथै पिपुलहरूको बारेमा र फिजिकल इभिडेन्सहरूको बारेमा र प्रोसेसहरूको बारेमा चाहिँ यसरी चाहिँ पुरानै डिस्क्राइब गर्नुपर्ने हुन्छ है त र यसमा चाहिँ अब मैले जुन हाम्रो रहेको छ यसमा प्रोडक्ट प्राइस प्लेस प्रमोसन कुराहरू यो सबै जुन हाम्रो सर्भिस सेभेन पिसको बारेमा भनौँ न त्यसको बारेमा चाहिँ यो चाहिँ यति पोइन्टमा त लेखिदिएँ मैले अहिले चाहिँ है त यसमा र अब हजुरहरूलाई थाहा छैन होला नि त होइन यसमा होइन प्रडक्ट भन्ने बित्तिकै के भयो त भन्दाखेरि यसमा चाहिँ पर्ने भनेको कुनै पनि सेवा सुविधादेखि लिएर कुनै भौतिकदेखि अब अभौतिक पनि भन्नुपर्दाखेरि अब जसको चाहिँ फिजिकल एक्जिस्टेन्स भएको अथवा नभएको सबै कुराहरू चाहिँ हाम्रो प्रडक्टले चाहिँ इन्क्लुड गर्ने गर्दछ र अब प्राइस भन्ने बित्तिकै के हो भन्दा चाहिँ हामीले जुन वस्तु तथा सेवाहरू एक्सचेन्ज गरेको हुन्छ हो त्यो एक्सचेन्ज गरेको बापत चाहिँ के गर्नुपर्ने हुन्छ त त्यो गुड्सहरू लिएको बापत चाहिँ केही एमाउन्ट अफ द भ्यालु है केही मनीको रूपमा चाहिँ केही अमाउन्ट चाहिँ दिनुपर्ने हुन्छ त्यो कुरा भयो र प्लेस भन्ने बित्तिकै अब यो सर्भिस प्रडक्ट चाहिँ युज गर्ने कन्ज्युमरहरू चाहिँ कहाँ बसिएको छ र साथसाथै अब यो यो प्लेसको अब भनौँ न यो यो सर्भिस प्रडक्टको चाहिँ अनि ठाउँ स्थानको बारेमा कुरा गर्ने भयो र प्रमोसन भन्ने बित्तिकै अब यो के हो त विज्ञापनहरूको कुरा आउने भयो है हो त्यो सबै कुराहरू आउने भयो र पिपुल भन्ने बित्तिकै अब यहाँ मानिसहरूको कुरा आउने भयो है र साथै अर्को भनेको फिजिकल इभिडेन्स भयो र अर्को भनेको प्रोसेस यसमा पनि केही प्रोसेसहरू चाहिँ इन्क्लुड हुने गर्दछन् यी सबै कुराहरू चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट रहेको छ है यो च्याप्टरबाट चाहिँ धेरै गरी चाहिँ है टु मार्क्समा चाहिँ क्वेसनहरू यस च्याप्टरबाट चाहिँ धेरै पर्छ नि त यसमा अब लगभग भनौँ न अब हामीले यसरी यो सेभेन पिज रहेको छ यो सर्भिस प्रडक्टको यसलाई चाहिँ हामीले कहिले पनि के गर्नु हुँदैन भन्दाखेरि चाहिँ छुट्याउनु भएन है त यसलाई चाहिँ हामीले अलवेज नै याद गरेर चाहिँ राख्नुपर्ने भयो अब हामीलाई यदि एक्जाममा सोधिएको खण्डमा चाहिँ हामीले यसरी लाइन बाई लाइन नै सुरुमा प्रोडक्ट प्राइस प्लेस आग, रा रा है प्रमोसन र पिपुल र फिजिकल इभिडेन्स र प्रोसेस चाहिँ भनेर चाहिँ हामीलाई याद हुनुपर्ने भयो है त यसमा र अब हामी यहाँ हेर्न सक्छौँ जुन हाम्रो स्ट्राटेजिस अफ द सर्भिस प्रोडक्ट है त सर्भिस प्रडक्टको स्ट्राटेजिज पनि हामीलाई कहिले सोध्न सक्छन् यो हाम्रो स्ट्राटेजिस अन्तर्गत पनि पर्ने भनेको यही हो त्यसमा चाहिँ जस्ट मिक्स र स्ट्राटेजिज भनेर सुन् मात्रै जोडिन्छ कि अर्थात् के भन्दा चाहिँ प्रोडक्ट मिक्स स्ट्राटेजिज प्राइस मिक्स स्ट्राटेजिज है प्लेस मिक्स स्ट्राटेजिज र प्रमोसन मिक्स स्ट्राटेजिज र त्यसपछि अर्को भनेको हामीले के छ त यहाँ पिपुल मिक्स स्ट्राटेजिज र अर्को भनेको हाम्रो यहाँ आउने भनेको के हो त पिपुल पछि यसमा फिजिकल इभिडेन्स स्ट्राटेजिज मिक्स स्ट्राटेजिज है र प्रोसेस मिक्स स्ट्राटेजिज है त यसरी पनि हामीलाई कहिलेकाहीँ जुन हाम्रो स्ट्राटेजिज अफ द सर्भिस प्रोडक्ट पनि हामीलाई सोध्न सकिन्छ है त टेन मार्क्समा इम्पोर्टेन्ट रहेको छ यसमा हामीले हेर्न सक्छौँ स्ट्राटेजिक अफ सर्भिस प्रोडक्ट है त स्ट्राटेजिज अफ द सर्भिस प्रोडक्ट अन्तर्गत यहाँ पर्ने भनेको हाम्रो नम्बर वानमा के छ त हाम्रो प्रोडक्ट मिक्स स्ट्राटेजिज प्रोडक्ट मिक्स स्ट्राटेजिस र यसरी हाम्रो अर्को के आउँछ त यसमा भन्दा प्राइस मिक्स स्ट्राटेजिज जस्ट हाम्रो मिक्स प्लस स्ट्राटेजिज यति मात्र जोडेको त हो नि है सबैमा नभए त सबै एउटै हो हामीलाई याद गर्न पनि सजिलो भयो नि त यसरी स्ट्राटेजिस भइहाल्यो र अब अर्को यसमा प्राइस पछि अब हाम्रो के रहेको छ यसमा प्लेसको कुरा आउनुभयो है त प्लेस मिक्स स्ट्राटेजिज र हाम्रो नम्बर फोरमा रहेको छ प्रमोसन मिक्स स्ट्राटेजिज र यसपछि हाम्रो नम्बर फाइभमा रहेको छ यसमा हाम्रो मेन पर्ने भनेको पिपुल मिक्स स्ट्राटेजिज र हाम्रो नम्बर सिक्समा रहेको छ यसमा फिजिकल इभिडेन्स मिक्स स्ट्राटेजिज अथवा फिजिकल मिक्स भन्दा फिजिकल इभिडेन्स हो नि त हाम्रो है फिजिकल इभिडेन्स मिक्स स्ट्राटेजिज र यसपछि हाम्रो अर्को आउने भनेको नम्बर सेभेनमा प्रोसेस मिक्स स्ट्राटेजिसको कुरा आउँछ प्रोसेस Mix मिक्स स्ट्राटेजिस र अब हाम्रो स्ट्राटेजिस अफ द सर्भिस प्रोडक्ट अन्तर्गत हाम्रो यहाँ पर्ने भनेको सुरुमा के रहेछ भन्दा प्रोडक्ट मिक्स स्ट्राटेजिज अर्थात् के भन्दाखेरि अब हामी हेर्न सक्छौँ जुन हाम्रो सर्भिस प्रडक्टहरूको स्ट्राटेजिज अन्तर्गत हाम्रो के रहेछ भन्दाखेरि प्रोडक्ट मिक्स स्ट्राटेजिस पनि पर्ने गर्दछ जसमा चाहिँ अब के हुन्छ भन्दा फिजिकल प्रडक्टहरू कुरा आउनुभयो है अथवा अब सर्भिस प्रोडक्ट अल्सो ह्याभ मेनी प्रोडक्ट लाइक लाइक्स एन्ड द सर्भिस प्रोडक्ट मिक्स क्यान अल्सो बी रिड्युस अर द इन्क्रिज एडिङ टु द डिमान्ड एन्ड द निड्स अफ द कन्ज्युमर्स बट द एडिङ द सर्भिस आइटम्स अर विथ ओल्ड सर्भिस आइटम युजिङ लिमिटेड प्रोडक्ट लाइन स्ट्राटेजिज अर द बोर्ड लाइन स्ट्राटेजी इन द सर्भिस भन्ने कुरा यसमा चाहिँ के भन्यो भने कि प्रोडक्ट मिक्स स्ट्राटेजिस अन्तर्गत चाहिँ अब यस्तो स्ट्राटेजी चाहिँ अप्नाउने जुन चाहिँ अब नयाँ प्रोडक्ट युज पनि गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ भनौँ न कुनै प्रडक्टहरू पहिला नै युज गरिरहेको प्रडक्टहरूलाई चाहिँ अब विथड्र गर्ने कि भन्ने कुरा चाहिँ आउँछ र अर्को भनेको प्राइस मिक्स स्ट्राटेजिज अन्तर्गत पर्ने भने त्यही नै हो कि प्राइसको कुरा आउँछ यसमा चाहिँ जुन हाम्रो सर्भिस प्रडक्ट हुन्छ त्यो सर्भिस प्रडक्टको चाहिँ अब प्राइस कति राख्ने कति राख्दा ठिक हुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो यो प्राइस मिक्स स्ट्राटेजिस अन्तर्गत आउँछ र अर्को भनेको प्लेस ती मिक्स स्ट्राटेजिस आउँछ प्लेस मिक्स स्ट्राटेजिस भन्ने चाहिँ अब के भयो भन्दाखेरि अब यसमा जुन हाम्रो डिस्ट्रिब्युसनको कुरा पनि आउने भयो कि डिस्ट्रिब्युसन च्यानल कुन युज गर्ने है कुन युज गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा आउने भयो र यसरी अर्को भनेको पिपुल मिक्स स्ट्राटेजिज है त पिपुल मिक्स स्ट्राटेजिसमा चाहिँ अब जस्तै तिनवटा स्ट्राटेजीहरू आउन सकिन्छ एउटा भनेको एक्सटर्नल मार्केटिङ आउँछ अर्को भनेको हाम्रो इन्टर्नल मार्केटिङ र अर्को आउँछ इन्टर एक्टिभ मार्केटिङ आउने गर्दछ है त यो हाम्रो पिपुल मिक्स स्ट्राटेजी अन्तर्गत तिनवटा कुरा आउने भयो है त एउटा भनेको हाम्रो एक्सटर्नल मार्केटिङ कुरा आउने भयो एक्सटर्नल मार्केटिङ र यसमा आउँछ हाम्रो यसमा इन्टर्नल मार्केटिङको कुरा आउने भयो र अर्को रहेको छ हाम्रो यसमा इन्टरेक्टिभ मार्केटिङ कुरा आउने भयो है त इन्टरेक्टिङ भन्दा पनि इन्टरेक्टिभ र अब हामीले फिजिकल इभिडेन्स मिक्स स्ट्राटेजिस पनि अपनाउन सक्छौँ जसमा चाहिँ अब त्यही हो भनौँ न फिजिकल रूपमा चाहिँ डेकोरेसनहरू कुरा आउनु भयो अथवा क्लिनिनेस सरसफाइको कुरा आउने भयो यो फिजिकल इभिडेन्स मिक्स स्ट्राटेजिस अन्तर्गत अब कसैले अब भनौँ न सर्भिस त प्रोभाइड गर तर सर्भिस प्रोभाइड गर्दाखेरि अब क्लिनेस अथवा सरसफा सरसफाइको ध्यान दिएन अथवा डेकोरेसनहरूको ध्यान दिएन भनेदेखि पनि अब के हुन जान्छ त अब कन्ज्युमरहरूप्रति चाहिँ नराम्रो इम्प्रेसन सक्छ है यसपछि अर्को भनेको के हो भन्दा चाहिँ प्रोसेस मिक्स स्ट्राटेजिस रहेको छ है एकदमै राम्रो चाहिँ प्रोसेसहरू चाहिँ अप्नाउनु पर्ने हुन्छ यदि चाहिँ यसरी भनौँ न सर्भिस प्रोभाइड गर्दाखेरि चाहिँ एप्रोप्रिएट सर्भिस एप्रोप्रिएट प्रोसेस चाहिँ युज गर्ने भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हानि पनि हुनसक्छ यो कुरा चाहिँ है त यसमा आउने भनेको त्यही हो हाम्रो र अब हाम्रो स्ट्राटेजिस अफ द सर्भिस प्रडक्ट अन्तर्गत कतिवटा पर्दछ सातवटा है त स्ट्राटेजिज अफ द सर्भिस प्रोडक्ट जसमा हाम्रो नम्बर वानमा छ प्रोडक्ट मिक्स स्ट्राटेजिज र नम्बर टूमा रहेको छ प्राइस मिक्स स्ट्राटेजिस र नम्बर थ्रीमा रहेको छ प्रमोसन मिक्स स्ट्राटेजिस पोइन्ट चाहिँ याद हुनु पऱ्यो कि एक्जाममा चाहिँ हामीलाई पोइन्ट चाहिँ ए सबैको याद हुनु पऱ्यो है त प्रमोसन मिक्स स्ट्राटेजिस र पिपल मिक्स स्ट्राटेजिज हाम्रो पिपुल मिक्स स्ट्राटेजिजिजि अन्तर्गत पर्ने भनेको एक्सटर्नल मार्केटिङ र इन्टर्नल मार्केटिङ र अर्को हाम्रो रहेको छ इन्टर मार्केटिङ र नम्बर सिक्समा चाहिँ हाम्रो फिजिकल इभिडेन्स मिक्स स्ट्राटेजिस र नम्बर सेभेनमा रहेको छ हाम्रो रह प्रोसेस मिस स्ट्राटेजिस है अब पढ्ने तरिका मेन टेक्निक भनेको चाहिँ के हो भन्दाखेरि हामीले पोइन्ट सबै थाहा हुनु पऱ्यो र हामी कम्तीमा पनि एक अथवा दुईचोटि चाहिँ त्यो पुरै चाहिँ हामीले गो थ्रु गरेको हुनु पऱ्यो पढ्नु पढ्नु पऱ्यो नि त एकचोटि भयो नभए त अब पोइन्ट मात्रै याद भए पनि भएन नि त अब हामीले के लेख्ने भनेर था थाहै नै हुँदैन है त्यस्तो अवस्थामा मेन पढ्ने तरिका भने त्यही हो पोइन्ट हामीलाई सबै थाहा हुनु पऱ्यो तर हामी मिनिमम पनि कम्तीमा पनि एक दुईचोटि चाहिँ पुरै हामीले त्यो बुक सबै रिड गरेको हुनुपऱ्यो है त र आजलाई यति नै गरौँ यस च्याप्टरसँग सम्बन्धित र हजुरहरूले यसभन्दा अधिका पाठहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला ल आजलाई यति नै गरौँ